दर्शकवृन्द टिकटकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो बिहानी प्रहरमा पनि हामी एकजना अतिथिसँग उपस्थित भइसकेका छौँ र सधैँ जस्तै आजको बिहान पनि केही जानकारीमूलक बनाउने कोसिस हामीले गर्नेछौँ। विशेष गरी आज हामी बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ र नागरिक स्तरबाट भइरहेका प्रयासहरूको विषयमा आजको कुराकानी केन्द्रित हुनेछ। बाँके राष्ट्रिय निकुञ्जको 9वटा मध्यवर्ती वन उपभोक्ता समिति छ। त्यसमध्येमा एउटा कोहलपुर मध्यवर्ती वन उपभोक्ता समिति पनि हो र यस समितिका अध्यक्ष हुनुहुन्छ सावित्रा पुन। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यो कोहलपुर मध्यवर्ती वन उपभोक्ता समितिले अहिले चाहिँ के गरिरहेको छ, त्यहाँबाट सुरु गरौँ आजको कुराकानी। अब कोहलपुर मध्यवर्ती उपभोक्ता समितिले जनता र निकुञ्जसँगको पुलको काम गरिरहेको छ र अब त्यसमा हरेक क्षेत्र विकास निर्माणका कुराहरू पनि छन् र मानव बीच वन्यजन्तु बीचमा द्वन्द्व को विषयमा पनि यो कोहलपुर मध्यवर्ती उपभोक्ता समितिले त्यसको समन्वयको भूमिका र पहल गरिरहेको छ। जस्तो यो विशेष गरी अब अन्य मध्यवर्ती वन उपभोक्ता समितिहरू पनि छन्, त्यसमध्येमा तपाईँले एउटा यो कोहलपुर मध्यवर्ती वन उपभोक्ता समितिको अध्यक्ष भएर काम गरिरहनु भएको छ र यो बाहेक पनि तपाईँसँग वन क्षेत्रको विषयमा यथेष्ट जानकारीहरू, धेरै जानकारीहरू छ, किनभने लामो समयदेखि तपाईँ वन क्षेत्रमा काम गर्दै आइरहनु भएको छ। यो कोहलपुर मध्यवर्ती वन उपभोक्ता समितिको विषयमा भन्दाखेरि चाहिँ तपाईँले कसरी यसको परिचय दिनुहुन्छ सामान्यतया? म पहिला कोहलपुर मध्यवर्ती उपभोक्ता समितिको परिचय दिँदा म लामो समयदेखि सामुदायिक वनको अध्यक्ष रहेर अहिले पनि म काम गरिरहेको छु। त्यो क्षेत्रभित्र म लगभग 20-22 वर्ष भइसक्यो र अहिले पनि म त्यसमा निरन्तरता छु। मेरो सुरुवात सामुदायिक वन, सूर्यमुखी सामुदायिक वन नै हो र त्यसपछि बाँके राष्ट्रिय निकुञ्ज घोषणा भइसक्यो। घोषणा भइसकेपछि म तल समूहदेखि समिति हुँदै म बाँके राष्ट्रिय निकुञ्जको काउन्सिलको अध्यक्षमै हुन पुगेँ। त्यसैको प्रतिनिधि हो कोहलपुर मध्यवर्ती उपभोक्ता समितिको अध्यक्ष र अहिले पनि हामी त्यहाँ भित्र कोहलपुर मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत हामी एउटा सहकारी पनि सञ्चालन गरेका छौँ। त्यहाँ क्षेत्रभित्रका उपभोक्ताहरूलाई त्यसको म सहकारीको अध्यक्ष पनि छु। म आफै स्वयं यसभन्दा अगाडि वडा अध्यक्षज्यू हुनुहुन्थ्यो 12 को, उहाँको निधनपछि मैले आफै सम्हालेको छु र अब कोहलपुर मध्यवर्ती उपभोक्ता समितिले हर क्षेत्रमा अब काम गर्ने क्रममा अब एउटा प्रतिनिधित्व, पहिलो कुरा त गौरव मान्ने कुरा 9वटा उपभोक्ता समिति अन्तर्गत कोहलपुर मध्यवर्ती उपभोक्ता समितिले महिलाले नेतृत्व गर्न पाएको छु। पहिलो कुरा म त्यहाँबाट नै सुरु गरौँ भन्छु। जस्तो अब यो तपाईँले ठ्याक्कै यही विषय जोड्नुभयो, मैले पनि त्यही विषयलाई जोड्न खोज्दै थिएँ। यो पुरुषले सञ्चालन गरिरहेको धेरै क्षेत्रहरू छन्, त्यसमध्येमा तपाईँहरूले अथवा विशेष गरी महिला प्रतिनिधि कमै मात्रामा पाइन्छन्, अझ त्यसमा पनि निर्णायक तहमा पुगेका महिलाहरूको सङ्ख्या कमी रहेको छ। तपाईँले यो यसको नेतृत्व गर्दै गर्दाखेरिको अनुभवको विषयमा थोरै सेयर गरिदिनुहोस् न हामीलाई। अब पहिलो कुरा त महिलाहरूलाई निर्णायक तहमा जानै कठिनाइ छ अनि त्यसपछि गएर निर्णय गर्नका लागि सबै महिलाहरूले आफ्नो निर्णय गर्न सक्न कम छौँ हामी, किनभने अब महिला छैनन् भन्दा त अब नेपालमै हरेक क्षेत्रमा नेतृत्व गर्नुभएको छ। भए पनि मेरो आफ्नो भोगाई अब त्यहाँ जाँदा समूहको अध्यक्ष पनि एकजना हुनु हुँदैन, कहीँ पनि महिला हुनुहुन्न। मेरो समिति अन्तर्गत पनि 17वटा समूह छ, 22वटा सामुदायिक वन छ। त्यो क्षेत्रभित्र कहीँ पनि महिला हुनुहुन्न पहिलो कुरा त। र म आफू सामुदायिक वनको अध्यक्ष पनि, मध्यवर्ती समूहको अध्यक्ष पनि र समितिको अध्यक्ष पनि म आफू स्वयं नै भएर र सबै पुरुषहरूसँग प्रतिस्पर्धा गर्दै अब यो त नेपाल सरकारकै संरचना जस्तै अहिले स्थानीय, प्रदेश र केन्द्र भने जस्तै गरी चुनाव लड्नुपर्छ। हामी सहमतिका आधारले हुँदैन, अब कहीँ पनि देख्नु भएकै छ। त्यस कारणले पनि अब सङ्घर्ष गर्दै जाँदा अब नेतृत्वमा पुगेको छ र अब
सबै पुरुषहरूले फेरि भोट नदिए भए त मलाई कहाँ म एकदम। अब महिला नेतृत्वमा हुन्थे भन्दा प्रतिस्पर्धा नै जान पर्ने अवस्था भएको छ। जस्तो तपाईँको एकछिन तपाईँको व्यक्तिगत विषयमा पनि कुरा गरौँ। जस्तो महिला त अन्य महिलाहरू पनि छन्, तर सबै महिलाहरू नेतृत्वमा पुग्न सक्दैनन्। तपाईँमा चाहिँ आफूभित्र के त्यस्तो छ जसले चाहिँ तपाईँलाई नेतृत्वमा पुर्याउन सफल भयो? अब यो छ, पहिलो कुरा त आफूले घर र समाज मिलाउन कसरी सकिन्छ भन्ने कुरा गर्नु जरुरी छ। त कसरी सकिन्छ होला? त्यो विषय अलिकति बढी नै महत्त्वपूर्ण विषय हो। त्यसमा त कस्तो छ भने अब आफूले पहिला कुरा त म अहिले यो ठाउँमा आइसकेँ, मेरो घरको काम मैले बिहान 4 बजेदेखि उठेर गरेँ, अनि मेरो फ्यामिलीले मलाई मेरो घरको काम सिद्धिएन भनेर त भन्दैन। म आराम गरेर 7 बजेसम्म सुतेपछि त मेरो फ्यामिलीले मलाई बाहिर निस्किन पनि दिँदैन, एउटा कुरा। अर्को कुरा, मैले के काम गर्दैछु, मेरो काम के हो भनेर पहिलो कुरा परिवारलाई छर्लङ्ग हुन जरुरी छ, परिवारले बुझ्दिन जरुरी छ। पहिलो कुरा महिलालाई अगाडि बढाउन भनेको परिवारको ठुलो हात छ, किनभने श्रीमान श्रीमती नै के अरे सहयात्री भएनौँ भने हुँदैन। त्यो मेरो राम्रो सहयात्री भेटाएको छु मैले। र अर्को कुरा, मेरो छोराछोरीले पनि मलाई बाहिर निस्किन सफल दिएका हुन्। उनीहरूले पढ्दा पढ्दै नानीहरूले पनि मलाई सपोर्ट, म अब यो मात्रै होइन, हरेक क्षेत्रमा मेरो म आफ्नो राजनीतिको उसमा हो, म यो मात्रै होइन, म सामुदायिक वन उपभोक्ता महासङ्घ होल बाँकेको सामुदायिक वनहरूको लिडरसिप कमसेकम त्यहाँको चेयरम्यान अध्यक्षको जिम्मा पाएको छु। किनभने त्यो पनि मेरो सानो कुरा होइन। यत्र बाँके जिल्लामा एउटा महिलाले सामुदायिक वनको नेतृत्व गर्दा र म दुईतिरै निकुञ्ज कार्यालय र जिल्ला वन कार्यालयसँग सहयात्री बन्न पुगेको छु। यो नमुना कहीँ पनि नभएको, यो बाँकेमा मात्रै भन्नुहुन्छ सबैले। मलाई सम्भव भयो, बाँकेमा चाहिँ तपाईँको कार्य त्यो सम्भव भयो। जस्तो तपाईँसँग मैले जोड्न खोजेको, अब तपाईँसँग धेरै तहबाट धेरै कोणहरूबाट कुरा गर्न सकिन्छ कि विशेष गरी वन क्षेत्र र महिलाको बिचको जुन एउटा सम्बन्ध छ त्यो अत्यन्तै नजिकको सम्बन्धको रूपमा हामीले बुझ्छौँ। किनभने हिजोको जुन एउटा समाज थियो, त्यो समाज भनेको महिला चाहिँ वनसँग निर्भर हुने जुन एउटा समाज थियो, घाँस दाउराको क्रममा घरबार चलाउनको लागि वनसँग निर्भर हुने प्रचलन थियो, त्यो अहिले पनि जारी नै छ। गाउँघरतिर धेरै महिलाहरू घाँस दाउराको लागि वन क्षेत्रमै निर्भर हुने परम्परा रहेको छ। महिलाहरूको नेतृत्व गरिराख्दाखेरि र त्यो वन क्षेत्रको संरक्षण गरिराख्दाखेरि अथवा वनको अधिकारको क्षेत्रमा काम गर्दाखेरि चाहिँ तपाईँको अनुभवहरू चाहिँ के कस्तो छ यो विषयमा? म पहिलो कुरा त म पनि घाँस दाउरा काटेर यो ठाउँमा पुगेको महिला हो। म हिजो र अहिले पनि म सामुदायिक वनहरूमा मैले बाख्रा पाल्छु घरमा, किनभने आफूलाई खाना मलको प्रयोग गर्नका लागि। पहिलो कुरा त अब मैले नै गरिनँ भने दाउरा खन्न म सँगै जान्छु, म अध्यक्ष हो, तपाईँहरूले गर्नुहोस् भन्दिनँ। म आफै गएर दाउराको भारी बोकिसकेपछि उहाँहरूले उ गर्नुहुन्न। र महिला र वनको सम्बन्ध अहिले होइन, पहिल्यैदेखिबाट यो नङ्ग्रा मासु जोडिएको अवस्था नै हो। किनभने कुनैमा पनि नेतृत्व ल्याउने बेला पुरुषहरूले ल्याउने घाँस दाउरा मल सत्तरहरू गर्ने क्रममा महिला नै हुने के अरे छ, अहिले पनि छ। किनभने सबै त्यो अनुसार छैन। र मिटिङहरूमा जानु पर्यो, कहीँ तपाईँ नेतृत्व ल्याउनु पर्यो भने पुरुषले ल्याउने चलन छ। त्यसलाई चिरफार गर्दा नै म त्यो होइन, महिलाले लिडरसिप गर्नुपर्छ। पुरुषको मात्रै भरमा बस्न हुँदैन। छन त मेरो घरमा पनि त पुरुष हुनुहुन्छ, तर पनि त्यो होइन। उहाँलाई कन्भिन्स गर्दै अब महिला अगाडि बढ्नुपर्छ है, हामी अगाडि बढेर यसको हामीले हिजो संरक्षण गरेको चिजलाई हामीले नेतृत्व गर्नुपर्छ है भन्ने कुरा बुझाएर म जे होस् यहाँसम्म सफल। जस्तो महिलाले नेतृत्व गर्नु र पुरुषले नेतृत्व गर्नुमा चाहिँ महिलाहरूलाई चाहिँ के फाइदा हुँदो रहेछ कि अथवा के फरक चाहिँ हुँदो रहेछ यो समुदायमा? अब यस्तो छ, महिलाहरू र पुरुषले फरक गर्दा के हुन्छ भने महिलाहरूले जङ्गलमा गएर के समस्या पर्या हुन्छ उहाँहरूलाई, महिलाहरूको विषयमा त पुरुषले त अब घरमा चट्ट खाएर एउटा कोट लगाएर बाहिर जाने अवस्था हुन्छ भने महिलाले त त्यो जग बुझिराखेको अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि नि महिलाहरूले आफ्ना समस्या राख्न सक्नुहुन्छ। आफ्नो महिला ऊ भएको
लिडर भएको अवस्था पनि महिलाहरूले आएर दुःख सुख पोख्न सक्नुहुन्छ। हामीलाई यो समस्या पर्यो, हामीलाई घाँस कोल दिन पर्यो, हामीलाई दाउरा चाहिए, हामीलाई काठपात चाहियो भन्ने हर क्षेत्रमा उहाँहरूले कुरा राख्न सहज भएको कारणले पनि महिलाहरूले नेतृत्व गर्दा त्यो कुरा चाहिँ बुझेको हुन्छ महिलाले होइन, अनि त्यस कारणले त्यो वनलाई चाहिँ अगाडि बढाउनको लागि सहज हुन्छ। र विशेष गरी पुरुषले जति बुझ्छन् त्यो बुझाइभन्दा अलिकति व्यवहारिक तरिकाले महिलाहरूले बढी बुझ्छन्। फेरि कस्तो हुन्छ भने यो पुरुषहरूले घरमा गएर सेयर गर्दैन। पहिलो कुरो त त्यहाँ गइसकेपछि घर वरपरका दिदीबहिनीहरूलाई निर्णय भएका कुराहरू पुरुषले झट्ट सुनाउँदैन, किनभने महिलाहरूले त अब आज केही निर्णय गरियो, निर्णय गरिसकेपछि यो भएको छ है, भोलि बिहान तपाईँहरूलाई के छ त भन्ने कुरा महिलाले त फेरि त्यही समुदायमा त्यही घर वरिपरि गएर बस्ने महिलाहरू वरपरका दिदीबहिनीहरूलाई त्यो छलफल गर्छ। त्यस कारणले पनि सहज भएको जस्तो मलाई महसुस हुन्छ। जस्तो तपाईँ अब 20-22 वर्ष भयो यो वन क्षेत्रमा काम गर्न थालेको, विभिन्न हुन त तपाईँ आफै पनि भन्नुभयो घाँस दाउरै काटेर म यहाँसम्म आइपुगेको भनेर। तपाईँले वन क्षेत्र र मान्छेको जीवनको बिचमा तपाईँलाई धेरै राम्रोसँग ती कुराहरू थाहा छ। पहिलाको वन क्षेत्रमा लाग्दै गर्दा सुरुवाती अवस्थामा र अहिले अवस्थामा बुझ्दाखेरि चाहिँ मानिसहरू वन क्षेत्रसँगको पहुँचमा चाहिँ कतिको भएको अथवा बाहिर आएको अथवा बढ्दै गइरहेको कस्तो लाग्छ तपाईँलाई यो विषय? अब यस्तो छ, मान्छे दुई प्रकारले, म अहिले कोलपुर मध्यवर्ती उपभोक्ता समिति जुन निकुञ्जसँग जोडिएको विषयको कुरा गर्छु। मेरो विषयलाई जुन हिजो मान्छेहरूले काठ दाउरा मात्रै बेच्नुपर्छ भन्ने सोचाइ थियो धेरै समाजलाई, अहिले अब त्यो क्षेत्रभित्र फेरि अब नेपाल सरकारले बाहिर बेच्न नपाउने, अब त्यहाँका उपभोक्ताले उपभोग गर्न पाउने भन्ने जुन एउटा भएको हिसाबले पनि जनताले कमसेकम त्यहाँ गएर ओरेर ल है अब जनताले अब उपभोक्ताहरूलाई काम गर्न सहज हुन्छ भनेर पहिला कुरा त अब हामीलाई नेतृत्व बनाएको छ र त्यहाँ अब सबैको पहुँच पुगिसकेको छ भन्न पनि हामी सक्दैनौँ, किनभने सबै मान्छेहरूले के अरे त्यहाँ सबै कुरा गर्न पनि नसक्ला। तर हिजोको अवस्था, हिजो म सामुदायिक वनको अध्यक्ष हुने सुरुवात हुने अवस्था र अहिलेको जुन अवस्था हो धेरै आकाश पाताल फरक, मान्छेहरूका बुझाइका फरक। मान्छेहरूले अब है हामीले संरक्षण गर्नुपर्छ। हिजोको त निकुञ्जै घोषणा हुँदा 10 वर्ष अगाडि मान्छेहरूले निकुञ्ज गर्न हुँदैन भनेर भन्थे भने अहिले अब पर्यटनहरू भित्राउनुपर्छ है। निकुञ्ज भनेको हाम्रो बाघ संरक्षण गर्नुपर्छ, त्यहाँका जङ्गली जनावरहरू संरक्षण गर्नुपर्छ। सामुदायिक वन संरक्षण गऱ्यौँ भने तिनी जङ्गली जनावरहरू त्यो क्षेत्रभित्र आउँछ र हामीले भोलि बिहान तिनलाई देखाएर र डलर ल्याउँछौँ है भन्नेमा मान्छे अहिले धेरै कन्भिन्स भएको छ। सबै मान्छेले त नबुझ्ला, तर धेरै फरक भएको छ। त्यस कारणले पनि कोलपुर मध्यवर्ती उपभोक्ता समिति फेरि नाका इन्डिया र नेपालको तपाईँ माथि मान्छेहरू हुम्ला जुम्ला जाने ठाउँ नेपालगञ्जको एयरपोर्ट भएको हिसाबले पनि यो समिति ठ्याक्कै टच भएको हिसाबले र बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गतबाट 9वटा उपभोक्ता समितिभन्दा ठुलो 17वटा समूह रहेर, अरू समितिमा 6वटा 7वटा उपभोक्ता समूहहरू छन् भने यहाँ 17वटा समूह 22वटा सामुदायिक वन सबैभन्दा ठुलो समिति भएको हिसाबले पनि योसँग जोडिएको हिसाबले पनि कमसेकम मान्छेहरूले बुझ्या नै सामुदायिक वन र निकुञ्ज भन्ने कुरा अहिले हिजोको परिवेश र अहिलेको परिवेशमा धेरै फरक मान्छेहरूको बुझाइ र मान्छेहरूलाई कमसेकम त्यहाँ पहुँच पुग्न सक्ने कुरा नजिकै, अब हामी नजिकै छौँ, त्यस कारणले सजिलो छ। जस्तो अब त्यो बुझाउनलाई कतिको गाह्रो भयो होला कि? जस्तो सुरुमा त निकुञ्ज घोषणा नहुँदै त्यहाँ गएर प्रत्यक्ष रूपमा वनको उपभोग गर्ने, वनबाट फाइदा लिने बढी नै थिए होला, तर अहिले त्यसको संरक्षण गर्ने विषयमा बढी चासो दिन थालिएको छ हैन। अझ त्यसलाई चाहिँ अझ व्यवस्थापन गर्न थालिएको छ। त्यसबाट चाहिँ धेरै मान्छेहरू, सामान्य उपभोक्ताहरू अझ बढी वञ्चित पनि भयो होला, उनीहरूको आय आर्जनमा केही समस्या पनि भयो होला। यो बुझाउनलाई कतिको गाह्रो हुँदो रहेछ मानिसहरूको त्यो सोचाइलाई चाहिँ? अब यो बुझाउन त धेरै गाह्रोको विषय नै हो। अब बुझाउन त पहिलो कुरा त हामीले सामान्य एउटा घर बुझाउन त कति गाह्रो हुन्छ भने समाज, अझ त्यो पनि यहाँ यत्रो
होल निकुञ्ज क्षेत्रभित्र मलाई कठिनाइ त त्यो हो। होल निकुञ्ज क्षेत्रभित्रको लिडर गरिराख्दा फेरि महिला भन्ने कुरा कोही पनि एउटा समूहमा आउने कुरा कठिनाइ छ। सबैको घर फ्यामिलीबाट सपोर्ट पनि हुँदैन। अर्को कुरा उहाँहरूले घर गरेर फेरि समाजमा गर्न पनि कठिनाइ भएको छ। त्यसमा पनि अब त्यसको उ गर्दा अनि अर्को कुरा मान्छेहरूले दाउरा बेचेर खान्थे, ढुङ्गा गिट्टी बालुवा लगेर खान्थे, चोरी शिकार गर्थे, सबै काठ दाउरा बेचेर उहाँहरूले जीविकोपार्जन गरिराख्नु भएको थियो। अब त्यो सबै कुरा वञ्चित हुँदा दाउरा बेच्न नपाउनु, काठ दाउरा बेच्न नपाउनु, फेरि तपाईँ के अरे गएर तस्करीहरू हिजो चितल बँदेलहरू मारेर खाएका मान्छेहरूले खान नपाउनु गर्दा त कठिनाइ त अब कति भयो। अब त्यसलाई भनेर साध्य पनि छैन। तर धेरै कठिनाइहरू भए। धेरै कठिनाइका बिचमा पनि म एउटा मेरो आत्म के छ भने म प्रत्यक्ष जनतासँग गएर म उहाँहरूले गाली गरे पनि म उहाँहरूसँग गएर बरु माफी मागेर हुन्छ कि उहाँहरूसँग केही न केही कुरा बुझाएर पनि म प्रत्यक्ष उहाँहरूसँग जोडिराख्दा यो 10 वर्षले हिजो बाँके राष्ट्रिय निकुञ्जमा निकुञ्ज एकल प्रयास होइन, यो नेपाली सेना, निकुञ्ज कार्यालय, म आफै स्वयं हामी जस्ता उपभोक्ता समितिहरू समूहहरू हुनुहुन्छ सामुदायिक उहाँहरूसँग सहयात्री उहाँहरूलाई एउटा हातमा लगेर उपभोक्ताहरूलाई हातमा लिएर निकुञ्ज कार्यालय र उसँग गराएर अहिले बाँकेमा हामीले 21वटा बाग छन् है। हाम्रो निकुञ्ज क्षेत्रभित्र 21वटा हाम्रो क्षेत्रमा बाग छन् है भन्न सफलता भयो नि। 2022मा नेपाल सरकारले डबल बाग बनाउने भनेको थियो। हामी 2022मा त हामीले त अझ 30 भन्दा माथि नगाउँछौँ कि जस्तो छ। अर्को वर्षमा हामी फेरि गणना यो राष्ट्रकै गणना हुन्छ। त्यसपछि हामी त 53-54मा पुग्नेछौँ भन्ने कुरा त्यो कुरा बुझाउन त सफल भइयो नि एकदम। जस्तो अब यो एकातिर संरक्षणको कुरा छँदैछ, त्यसले सिङ्गो देशलाई, सिङ्गो पर्यटनलाई अथवा पर्यावरणलाई एक किसिमको फाइदा त पुग्ला, तर त्यसले जुन मध्यवर्ती क्षेत्र आसपासमा बस्ने उपभोक्ताहरूलाई, त्यहाँका नागरिकहरू बढी प्रताडित हुनुपर्ने अनि जोखिममा रहनुपर्ने कुराहरू पनि छ। हुन त तपाईँले अगाडि पनि भन्नुभयो हामी मध्यस्थताको रूपमा काम गर्छौँ भनेर। यो वन्यजन्तु र मानवबीचको द्वन्द्व व्यवस्थापन चाहिँ झन् अझ बढी गाह्रो विषय हो होइन? यो त झन् कठिनाइ हो। मानव र वन्यजन्तु बिचको द्वन्द्व त यो एकदम कठिनाइ हो। यो नेपाल भारतको सिमानामा मान्छे आवतजावत गर्छन् भने हामी निकुञ्ज र मैले त त्यही पटक पटक पनि भन्छु, पहिला मान्छेको व्यवस्थापन हुनुपर्छ, त्यसपछि वन्यजन्तुको संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि जनताबाट उठ्छ। त्यो स्वाभाविकै कुरा हो। हिजो आफू वर्षौँ वर्ष बसिराखेको बालीनाली उहाँहरूले खान पाउने अवस्था हुँदैन कतिपय ठाउँहरूमा। अब त्यस्ता मान्छेहरूसँग फेरि राहतका कुराहरू हामी फेरि प्रक्रिया अगाडि बढाउँछौँ र त्यो बिचमा मान्छेहरूलाई कठिनाइहरू छन्। कठिनाइलाई पनि अब कसरी जान सकिन्छ भनेर हामीले उहाँहरूलाई फेरि अहिले हामीले हर क्षेत्रमा जस्तै बालीनालीको कुरा गर्ने भने 10,000सम्म क्षतिपूर्ति भन्दा नि राहत दिने गरेका छौँ र घाइतेहरूलाई औषधि उपचार, मान्छे मरेमा 10 लाख रुपियाँ नेपाल सरकारले गरेको छ र पशु चौपैयाको 30,000सम्म नेपाल सरकारले राहत दिन्छ। त्यसको प्रक्रिया अगाडि बढाइदिएर अर्को कुरा र जङ्गल नजिक बसेका मान्छेहरूलाई हामी तारबारको जुन जाली तारबार, पक्की तारबार छ त्यो लगाइदिएर के अरे बालीनालीमा जान कम गरेर हामी धेरै ठाउँमा गरिराखेका छौँ र हामी गर्दै पनि छौँ। ठुलो क्षेत्र भएको हिसाबले गर्दाखेरि पनि हामी सबै अब गर्न अलि कठिनाइ भएको छ र हामी त्यसमा प्रक्रियामा लागिरहेका छौँ र त्यो भयो भने जङ्गली जनावरहरू जङ्गलतिर बस्छ, मान्छेहरूको र जङ्गली जनावरहरूको बिचमा अलि कम द्वन्द्व, अब द्वन्द्व त भइ नै रहन्छ तर कम द्वन्द्व हुन्छ कि भन्ने। तर त्यस्तो अलि अप्रिय घटनाहरू कमै सुनिन्छ होइन यो बाँकीमा चाहिँ? अहिले बर्दिया चितवन जति अब उनीहरू 40-50 वर्ष पुगेका र अब 10 वर्ष पुगेको जनावर वन्यजन्तुहरू पनि कम होला होइन। त्यो हिसाबले पनि के अरे द्वन्द्व अलिक कम भएको होला। र अब अर्को कुरा के हो
भने अब मान्छेहरू पनि चेतना पनि कम भइसकेको अवस्था हो। जस्तै बर्दिया चितवनमा बढी न्युरो टिप्न जाने मान्छेहरू घटना घटिराखेको अवस्था बढी छ भने अब बाँकेमा फेरि अब कहीँ घटना च्याउ खोज्ने बेलामा हुने हो कि भन्ने हामी अलि मान्छेहरूले अब च्याउ खोज्न त रोकिँदैन, रोक्न त हामी प्रयासमै छौँ, निकुञ्ज क्षेत्रभित्र नजानुहोस् है भनेर भन्छौँ, तर उहाँहरू जान त फेरि गइहाल्नुहुन्छ। त्यो अवस्थाले पनि हामी अब के अरे द्वन्द्व अहिलेको अवस्थामा अब अन्यत्र क्षेत्रभन्दा बाँकेमा द्वन्द्व कमै छ र द्वन्द्व छँदै छैन भन्न पनि मिल्दैन, त्यो त भइरहने कुरा नै हुन् होइन। जस्तो अब यो द्वन्द्वलाई कम गर्नको लागि चाहिँ अहिले तपाईँहरूले के गरिरहनु भएको छ? जस्तो तपाईँले अगाडि पनि बताउनु भयो, तारबारका कुरादेखि लिएर क्षतिपूर्तिको कुरा त भइ नै हाल्यो, त्यो बाहेक चेतना जगाउने सन्दर्भमा चाहिँ के कस्ता कामहरू भइरहेका छन् अहिले यो समितिको तर्फबाट? अब यो पहिलो कुरा त मान्छेलाई चेतना हुनु पर्यो, त्यसका चेतनाका कार्यक्रमहरू हामी अब कोही अब गोष्ठी गरेर हुन्छ कि कोही सडक नाटकहरू गरेर हुन्छ कि कोही त्यही क्षेत्रभित्र समूह समितिहरूमा गएर त्यहाँको वर्गलाई यो क्षेत्रभित्र प्रवेश गर्न हुँदैन है, भोलि बिहान यो बाघ भन्यो मान्छेले त भन्छ यो बाघ किन पाल्ने, हाम्रो संरक्षण बुझ्या त हुन्न नि सामान्य मान्छेहरूले, यो बाघ किन पाल्ने भन्नुहुन्छ। पहिलो कुरा त बाघ पालेर यो हुन्छ है भनेर उहाँलाई सिकाउनु पर्यो पहिलो कुरा। र हामी चेतनाको पहिलो कुरा प्रचार प्रसारका कुरा, चेतना मूलकका कार्यक्रमहरू र अब तारबारका कुराहरू अब उता हामी गएर हर क्षेत्रमा अब कहीँ पर्यटकहरू भित्र हुनुपर्छ कि मचान पानी पोखरीका कुराहरू, अब हात्तीसार नै नजिकै छ, सरहरूलाई नै अवगतै भएको कुरा छ, नजिकै हात्तीसार छ, हात्तीहरू छ है हाम्रो क्षेत्रमा, पर्यटक आउनुपर्छ भन्ने कुराहरू हामी सुरुवात गरिरहेका छौँ। र हामी अब त्यो गर्ने क्रममा अब अहिले 10 वर्षमा पुगेका, अब 11मा टेक्यौँ, अब टेक्ने क्रममा अब हामी अगाडि जाने क्रममा अब कतिसम्म जान सकिन्छ मान्छे। जस्तो त्यो अगाडिका कुराहरू गरौँ न। जस्तो तपाईँ अब वन समितिको अध्यक्ष हुनुहुन्छ, सधैँभरि यो अध्यक्षमा त नरहन सक्नुहुन्छ, तर वन क्षेत्रमा चाहिँ वन क्षेत्रको संरक्षणमा तपाईँ चाहिँ लागिरहनु हुनेछ, किनभने लामो समयदेखि त्यो भन्छ। अगाडिका योजनाहरू चाहिँ के छन्, विशेष गरी तपाईँको समितिको र तपाईँको आफ्नो व्यक्तिगत कुराहरू पनि छन् होला? मेरो छ व्यक्तिगत कुराहरू त अब हुन्छ, मान्छे फड्को मार्दै जाँदा कहाँसम्म पुग्ने हो भन्ने कुरा। हिजो म सीमित घरमा थिएँ, हिजो घरमा घाँस दाउरा काट्ने, खाना पकाउने, छोराछोरी पाल्ने, घर सासू ससुरा श्रीमानहरूको घर स्याहार सुसार गर्नेमा थिएँ भने त्यसपछि म कहाँ पुगेँ भन्दा एउटा सामुदाय वनको नेतृत्व ल्याउन पुगेँ। त्यसपछि हुँदै म हरेक क्षेत्रको नेतृत्व गरेँ, म कुनै विद्यालयमा पुगेँ या कुनै राजनीति क्षेत्रमै पुगेँ, म होइन जिम्मेवार ठाउँहरूमै पुगेँ। भएपछि अब म सहकारीको अध्यक्ष हुन पुगेँ, भएन म अहिले अब हुल नै बाँकेकै अब दुईतिरकै लिडर भएर म काम गरिरहेको अवस्था छ। र आगामी दिनले अब आउने दिनले अब पक्कै मेरो नि आफ्नो इच्छा त हुन्छ म यहाँसम्म गएर म यसैमा सीमित भएर फेरि घर फर्किएर म बस्दिनँ। म किनभने सकेसम्म मेरा बुत्ताले भ्याएसम्म म मेरो स्वास्थ्यले साथ दिएसम्म म संरक्षण भन्ने कुरा म किन सामुदाय वन यही क्षेत्रभित्र मेरो लामो सङ्घर्ष हो, यो सहिलो प्रयासले म यहाँ आएको होइन। त्यस कारणले पनि मैले संरक्षण म अध्यक्ष त अब सधैँ म हुने भन्ने कुरा नै नहोला, अध्यक्ष भए ता नभए तापनि मेरो संरक्षणमा मेरो लामो के अरे जुन सिकाइ छ त्यो सिकाइलाई सबैसँग मेरो समनेर सहयात्रा मेरो रहने नै छ। म रहे पनि नरहे तापनि सबैसँग मेरो अब हातेमालो रहने नै छ। र अरू कुराहरू त अब फड्को मार्दै जाँदाखेरि त्यो आउने कुराहरू पुग्न सक्छु, त्यो जोडिँदै जाने विषय पनि भए ती कुराहरू। जस्तो अब यो संरक्षणमा जस्तो बाघ संरक्षणको कुरा धेरै भयो र यो बाँके राष्ट्रिय निकुञ्जको जुन संरक्षणको भूमिकामा तपाईँले खेल्नुभएको भूमिकाको कुनै समयमा मूल्याङ्कन होला नै। एकातर्फ राज्यले र अर्कोतर्फ नागरिकहरूको जुन एउटा संयुक्त पहलबाट यो सम्भव भयो, नागरिकहरूको तर्फबाट हुने सम्पूर्ण प्रयासमा तपाईँले पनि जुन एउटा भूमिका खेल्नुभयो त्यो अत्यन्तै महत्त्वपूर्ण होला।
राज्यले चाहिँ तपाईँहरूको मागलाई तपाईँहरूको अवस्थालाई कतिको सम्बोधन गरेको जस्तो फिल हुन्छ अहिले? यस्तो छ, राज्यले साँच्चै भन्ने हो भने जनताका कुरा केही सुन्या छैन। मैले आफूले उ गर्न पर्दा जनता राज्यले जनताको कुरा गर्ने हो भने बाँकेमा निकुञ्ज घोषणा गर्यो, त्यहाँ कर्मचारीको व्यवस्था पनि छैन अनि त्यहाँको संरचना पनि छैन। यहाँका जनताको व्यवस्थापन कहाँ गर्ने हो, कस्तो अवस्थामा हुने हो भनेर पनि सरकारले एकैचोटि कालापत्थरमा गयो, ड्याङ अन्तर्राष्ट्रिय सम्झौता गर्यो। अब नेपालले बाँके राष्ट्रिय निकुञ्ज बागै के अरे संरक्षण गर्नुपर्छ है भनेर निर्णय गरिहाल्यो। अब गर्ने क्रममा अब जनतालाई त्यहाँको व्यवस्थापन, त्यहाँका जनता कस्ता कस्ता जग्गामा बस्छन्, प्रायःजसो बाँकेमा त 70-72% मान्छेहरू ऐलानी जग्गामा छ। पहिलो कुरा त राज्यले तिनी ऐलानीमा बसेका मान्छेहरूलाई उनको हातमा हतियार दिन जरुरी छ। मैले हरेक क्षेत्रमा यो आवाज मेरो उठी पनि रहन्छ। म हर क्षेत्रमा जाँदा, नगरपालिकामा जान्छु, मन्त्रालयहरूमा जान्छु, म कुनै विभागमा जान्छु, मेरो प्रतिनिधित्व भएसम्म पहिलो त्यहाँ क्षेत्रभित्रका जनताहरूलाई पहिलो कुरो हातमा लाल पूर्जा दिने व्यवस्था गर्नुपर्छ है भन्ने मेरो आवाज छ र सरकारले यसको व्यवस्था गरेको छ। त्यहाँ वरिपरि रहने मान्छेले, ऐलानीमा बसेका मान्छेहरूले राहत पाउँदैनन्। पहिलो कुरा नेपाल सरकारले लाल पूर्जा पेश गर्न भनेर तपाईँ निर्देशिकामा उल्लेख गरेको छ। पहिलो कुरा मेरो आवाज यहाँबाट पनि, मेरो सुझाव सबै साथीहरूलाई, मेरो सबै क्षेत्रलाई मेरो आग्रह के हो भने जङ्गल वरिपरि बस्ने मान्छेहरूले हिजो जङ्गल जोगाइदिएका हुन् है, र यहाँ जङ्गल वरिपरि बस्ने मान्छेहरूले बाघ संरक्षण गरिदिएका हुन् है। तिनी मान्छेहरूलाई रुवाएर तिनी मान्छेहरूको लागि व्यवस्था गरेर सरकारले कमसेकम त्यसको लाल पूर्जाको व्यवस्था गरिदिएर आफ्नो क्षतिपूर्ति भएको कुरा उहाँहरूले राहतबाट पाउने व्यवस्था गरिदिन पर्छ है भन्ने मेरो कमसेकम सुझाव पनि यो आज मैले निवेदन गर्न चाहेँ। जस्तो त हजुरको यो उपभोक्ता समितिभित्र पनि त्यस्ता घर परिवार छन् अहिले? छन् नि, यो त होल नै बाँके राष्ट्रिय निकुञ्ज क्षेत्र वरिपरि नै होलै 9वटा उपभोक्ता समितिहरूमा 70भन्दा बढी मान्छेहरू ऐलानी जग्गामा वर्षौँ-वर्षदेखि बसेका मान्छेहरू हुनुहुन्छ। त्यो बसेका मान्छेको हामी स्वयंले हाम्रो ठाउँबाट हामीले पहल गर्नुपर्छ, गरिराखेका पनि छौँ र जुन निकाय हो, जुन निकायले गर्नुपर्छ, यो पहिलो कुरा त्यहाँ वरिपरि बस्ने मान्छेहरूको व्यवस्थापन भयो भने अनि संरक्षणमा टेवा बढी पुग्छ है भन्ने मैले सबैसँग मेरो आग्रह पनि हो। त्यो अहिले जुन तपाईँले पहल गरिरहनु भएको छ, त्यो पहलको सुनवाई कतिको भइरहेको छ अहिले? सुनवाई त पहिला कुरा त 5 वर्षसम्म सरकार बन्छ भन्दा फेरि यो गतिमा गयो र अब सुकुम्बासी आयोग बन्यो है। अब यो क्षेत्रभित्र पनि केही हुन्छ कि भन्ने आशा थियो, फेरि यही भइहाल्यो। अब यो गर्दा गर्दै फेरि 1-1.5 वर्षमा फेरि अर्को चुनाव आउने अवस्था हुन्छ भनिसकेपछि अब त्यहाँ वरिपरिका जनताले पहुँच त अब कसरी पुग्न सक्या होला जस्तो छ, पक्कै सक्या छैन यो कुरा। ठिक छ, यति धेरै समस्याहरू छन्, ती समस्याहरूको बिचबाट हामीले काम गरिरहेका छौँ, तपाईँले पनि काम गरिरहनु भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अन्तिम चरणमा चाहिँ आम उपभोक्ताहरूलाई विशेष गरी वन संरक्षणको क्षेत्रमा चाहिँ तपाईँले के आह्वान गर्न चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ? मेरो त पहिलो कुरो जङ्गल वरिपरि बस्ने जनता उपभोक्ताहरूलाई संरक्षणमा उहाँहरूले टेवा जुन पुर्याइरहनु भएको छ, उहाँहरूले अझ बढी पनि संरक्षणमा टेवा पुर्याउनुहुनेछ र आफूलाई परेका समस्याहरूमा तपाईँहरूकै बिचमा सहयात्री बनेर जुन तपाईँहरूले बनाउनु भएको लिडर छ, त्यो लिडरसिप हातमा लिएर तपाईँहरूका आवाजहरू म सम्बन्धित निकायहरूसँग पुर्याउनेछु र तपाईँहरूसँगै सहयात्री बन्नेछु र सबैले संरक्षण गरौँ र बाँके राष्ट्रिय निकुञ्जमा पर्यटनहरू भित्राउनका लागि र त्यहाँका जनताहरूको जीविकोपार्जन गर्नका लागि नै पहिलो कुरा त पर्यटक हिजो चितवनको सौरा भनेर चिनिएका छन्। चितवनको सौरा हामीले बाँके राष्ट्रिय निकुञ्जलाई पनि बनाऊँ र हाम्रो जीवन सङ्घर्षका कुराहरू, भोलि हाम्रो जीवन उकास्ने कुराहरू त्यहाँबाट हुनेछ र हामी हाम्रो संरक्षण पनि गरौँ, सदुपयोग पनि गरौँ, उपभोग पनि गरौँ र सबै साथीहरूलाई मेरो यो आग्रह छ, संरक्षणमा सबैले कन्जुसाइ नगरिकन
सबैले एक आपसमा हातेमालो गर्दै अगाडि बढौँ, परेका समस्याहरूमा त्यसका हलहरू गर्दै अगाडि बढौँ। म पनि तपाईँहरूकै सहयात्री छु भन्दै र उहाँहरूसँग मैले आह्वान गर्छु। ओके, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा आइदिनु भयो र यो वन क्षेत्रको विषयमा अत्यन्तै धेरै जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद सर। अब मलाई यहाँसम्म पुर्याएर सामान्य त्यहाँका जनताहरूको आवाजहरू यो यान टिभीले मलाई बोलाएर जुन राख्न पठाउनु भएको छ, मेरा गरेका भोगाईहरू, मैले गरेका सङ्घर्षहरू र त्यहाँका जनताका आवाजहरू सबै जनतासँग पुर्याउने प्रयासमा ल्याइदिनु भएको छ। सरहरूलाई एकदम धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूकै बिचमा आउने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार। हस्, धन्यवाद। आज हामी कुराकानी गऱ्यौँ कोहलपुर मध्यवर्ती वन उपभोक्ता समितिका अध्यक्ष सावित्रा पुनसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी एकछिनपछि जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ। अहिले भने सानो विश्राम लिन्छौँ। दर्शकवृन्द, जिल्ला अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। हामी मर्निङ मिक्स अन्तर्गतको अन्तिम सेगमेन्ट हो यो जिल्ला अपडेट। हामी जिल्ला अपडेटमा विभिन्न जिल्ला स्थित त्यहाँका संवाददाताहरूसँग त्यहाँको अवस्थाबारे बुझ्ने र तपाईँहरूलाई बुझाउने गर्ने गर्दछौँ। र आजको सन्दर्भमा विशेष गरी पाल्पा जिल्लासँग जोड्ने प्रयासमा छौँ हामी। पाल्पा जिल्ला विशेष गरी बाढी पहिरो र सडक सुरक्षाको दृष्टिकोणले असुरक्षित जिल्लाको रूपमा हामीले लामो समयदेखि त्यस किसिमका समाचारहरू, सूचनाहरू सम्प्रेषण गर्दै आइरहेका छौँ। र कोरोना भाइरसले पारेको प्रभाव, त्यसका असरहरू र निराकरणका लागि भइरहेका प्रयास र उपायहरूका विषयमा कुराकानी गर्नको लागि हाम्रा संवाददाता, पाल्पा संवाददाता कमल अधिकारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमलजी, यो सुरुमा बाढी पहिरोका विषयमा कुराकानी गरौँ। विशेष गरी पाल्पाका विभिन्न स्थानहरूमा केही समय अगाडि बाढी पहिरोका घटनाहरू भए। अहिलेको अवस्था कस्तो छ? पानी परिरहेको अवस्था छ कि छैन, कि त्यसले पारेको प्रभाव र बाढी पहिरो पछिको अवस्था चाहिँ अहिले कस्तो छ? खास गरी पाल्पा पहाडी जिल्ला भएका कारण यहाँ धेरै जसो पहिरोको समस्या विगतदेखि रहिआएको छ। यो वर्ष पनि असारको सुरुवातदेखि नै परेको पानीले गर्दा हालसम्म 5 जनाले ज्यान गुमाइसक्नु भएको छ। खास गरी पहिरोका कारण अब देशभरि नै परिचित रहेको सिद्धार्थ राजमार्ग अन्तर्गतको सिद्ध बाबा क्षेत्र, चर्चरे लगायतका स्थानमा पहिरोले दैनिक जसो नै सडक अवरुद्ध गराउने, यात्रुवाहक सवारीमाथि नै पहिरो खस्ने, ढुङ्गा खस्ने लगायतका घटनाहरू हामी कहाँ अब यो बर्खायाम मात्र नभएर सबै बेला पनि हुने गरेका छन्। खास गरी अहिलेको सन्दर्भमा हिजोसम्म पनि पानी पर्ने क्रम थियो, आज भने घाम लागेको छ अहिले। तर यो पहिरो चाहिँ सुक्खा पहिरो पनि झर्ने र कति बेला चाहिँ ज्यान जान्छ भन्ने जोखिमका बीच यात्रुहरू हिँड्नुपर्ने अवस्था छ। हालसम्म जिल्लामा 5 जना, रिप्तीकोट गाउँपालिकामा घर भत्किएर 1 जनाको मृत्यु छ। त्यस्तै गरी सिद्धार्थ राजमार्ग अन्तर्गत 4 जनाको मृत्यु भएको छ। 3 जनाको हिउँदे खोला भन्ने स्थानमा घर नै बगाउने गरी आएको पहिरोले मृत्यु भएको थियो भने अस्ति मात्रै गुडिरहेको सवारीमाथि ढुङ्गाको पहिरो खसेर जनाले ज्यान गुमाउनु भएको थियो। यसरी हेर्दा पहिरोको अवस्था चाहिँ अन्य अवस्थामा पनि, पानी नपरेको अवस्थामा पनि अस्ति बेलुका पहिरो खसेको हुँदा जोखिम चाहिँ रहिरहेको छ। नवीनजी, अहिले जस्तो यो सिद्धार्थ राजमार्ग विशेष गरी बुटौलदेखि पाल्पा जोड्ने जुन एउटा राजमार्ग छ, त्यो राजमार्ग समय समयमा क्षतविक्षत हुने स्थितिमा पुग्छ, पहिरो खस्छ अथवा सडक एकदमै जीर्ण अवस्थामा रहेको छ। त्यसको संरचना निर्माणको लागि सरकारले विभिन्न प्रयास पनि गर्छ, तर त्यो सफल हुन सक्दैन। अहिलेको अवस्था चाहिँ कस्तो छ अहिले त्यो सडकको? अब खास गरी यो सडक पहिलेदेखि सुरुमा पनि यो बिचमा उठ्यो। चाहिँ सडकहरूले फरक फरक ठाउँमा पहिरो जाने, फरक फरक ठाउँमा नयाँ खालको पहिरोको समस्या बढिरहेको छ। खास गरी यो हुनुको पछाडि पछिल्लो समय क्षमताभन्दा धेरै सामग्री हालेर गुड्ने टिप्परहरू, खास गरी पाल्पाका विभिन्न चुनढुङ्गा खानीबाट दैनिक 600 बढी टिप्परहरू त्यो बाटो भएर आवत जावत गर्ने हुँदा पनि त्यो सडक अलिकति क्षतविक्षत भएको छ। अहिले पनि असार अगावै सडक डिभिजन कार्यालयबाट
त्यो सडक बाटाखुट्टी निर्माणको काम त गरेको थियो। अहिले पुनः पहिरोका कारण क्षत अवस्थामा छ। अहिले साना सवारी मोटरसाइकल साना अन्य कार भ्यान लगायतका गाडीहरूलाई हिँड्न एकदमै समस्या रहेको अवस्था छ। अहिले जस्तो यो बाढी पहिरोको विषयलाई बेहिनेर छोडेर अहिले कोरोना भाइरसको सङ्क्रमण फेरि बढ्न थालेको भनेर विभिन्न जिल्लाका विभिन्न अपडेटहरू आउने गरेका छन् र त्यो क्रम विभिन्न जिल्लामा सुरु भइसकेको छ। अहिले पाल्पा जिल्लाको पछिल्लो अवस्था चाहिँ कस्तो छ? अहिले पाल्पामा पनि खास गरी साउन महिना लागेदेखि सङ्क्रमण पुनः बढेको छ। यो साउन कतिदेखि स्थानीय प्रशासनले खुकुलो बनाएर सञ्चालन गर्दै आउँदा पाल्पामा 50को हाराहारीमा सङ्क्रमित थपिने क्रम छ। हिजो मात्रै पनि पाल्पामा 59 जना सङ्क्रमित थपिनु भएको छ। खास गरी यो स्थानीय प्रशासनबाट लकडाउनलाई के खुकुलो गर्दा जनसमुदायमा अब चाहिँ कोरोना सङ्क्रमण हट्यो है भन्ने एउटा खालको भ्रम फैलिने र त्यसबाट स्वास्थ्य मापदण्डको पालनामा एकदमै कमजोर भएको कारणले पनि फैलिएको छ। पाल्पा चाहिँ सरकारले छुट्याएको 17 जिल्ला जोखिमका 17 जिल्ला, त्यसले गर्दा अहिले दैनिक जसो सङ्क्रमित बढ्ने जस्तो अहिले जिल्लाको जस्तो स्थानीय बजारहरू अथवा सदरमुकामका बजारहरू र त्यहाँका स्थानीयहरूले मापदण्ड कार्यान्वयनका सन्दर्भमा देखिएका दृश्यहरू चाहिँ कस्ता छन्? अब खास गरी स्थानीय प्रशासनले लकडाउनलाई खुकुलो गराउँदै ल्याउँदाखेरि त्यो स्वास्थ्य मापदण्ड पालना गर्ने क्रम पनि खुकुलो हुँदै आएको थियो। हिजो मात्रै बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले पुनः सङ्क्रमण बढेको हुँदा व्यापार व्यवसायको बिहान 7 देखि बेलुका 7 बजेसम्म खोलिदिए आएकोमा हालका लागि त्यसलाई अलिकति नियन्त्रण गरेर बिहान 7 देखि बेलुका 5 बजेसम्म मात्रै सञ्चालन गर्ने, स्वास्थ्य मापदण्डको पालनामा कडाइ गर्ने गरी साउनको 32 गतेसम्मको लागि निषेधाज्ञा थप पनि गरेको छ। यसरी हेर्दा के देखिन्छ भने व्यापारीहरूले पनि यो देखावटी रूपमा जस्तो प्रहरी प्रशासनबाट अनुगमनको क्रममा आउने टोली आउँदाखेरि लगाउने, अन्य समयमा चाहिँ पूर्ण रूपमा मास्क नलगाउने, सेनिटाइजरको प्रयोग नगर्ने, भौतिक दूरीको एकदमै पालना नगर्ने गरेको चाहिँ देखिन्छ नवीनजी। जस्तो अब स्थानीय प्रशासनले अब आगामी सङ्क्रमणको सन्दर्भमा तयारी अवस्थाका विषयहरूलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ? विशेष गरी अस्पताल क्वारेन्टाइन निर्माण, आइसोलेसन निर्माणको सन्दर्भमा र सचेतना जगाउने सन्दर्भमा चाहिँ कस्ता प्रयासहरू भइरहेका छन् अहिले? खास गरी सङ्क्रमण नियन्त्रणतर्फ स्थानीय तहहरूले आफ्नो तयारी गरिरहेका छन्। जिल्लाको एकमात्र सरकारी अस्पताल नगरको एकमात्र पाल्पा अस्पतालले अक्सिजन प्लान्ट निर्माणको कामलाई पनि निरन्तरता दिएको छ। त्यस्तै स्थानीय तहले कान्छे नगरपालिकाले आफ्नै आइसोलेसन सहितको 50 को तयारी गर्ने भन्ने जानकारी गराए पनि सुरुवात गरेको छैन। खास गरी अहिले सङ्क्रमितहरू घरमै बस्ने हुँदा पनि त्यसतर्फ स्थानीय सरकारको पनि खासै चासो पुलिसको देखिँदैन। अब हामीले तयारी गरेका छौँ त भन्नुहुन्छ उहाँहरूले, तर देखिने खालको त्यो संरचना बनेको त्यहाँभित्रका अन्य स्वास्थ्य सामग्रीहरू, अन्य पूर्वाधारका कामहरू चाहिँ प्रभावकारी रूपमा सम्पन्न नभइरहँदा अब सम्भावित तेस्रो लहरमा चाहिँ जोखिमै छ है भन्ने खालको जानकारी चाहिँ स्वास्थ्य विज्ञहरूले दिएका छन्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो जिल्ला अपडेटका लागि। धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रो पाल्पा स्थित संवाददाता कमल अधिकारीसँग जिल्लाको अवस्थाको बारेमा बुझ्ने कोसिस गऱ्यौँ। त्यहाँको बाढी पहिरोले पारेको प्रभावको विषय, त्यसै गरी सडकको सन्दर्भ र यसै गरी कोरोना भाइरसले पारेको प्रभावको विषय। आज मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू यहीँ सकिएका छन् र आजको श्रृङ्खलाका सम्पूर्ण सेगमेन्टहरू सकिएसँगै भोलि फेरि भेट्ने बाचासहित हामी सबैलाई बिदा दिनुहोस् र तपाईँको दिन शुभ रहोस्। नमस्कार।